नमस्कार। आज हामी लगानी के हो, लगानी किन गर्नुपर्छ, लगानी गर्नुको फाइदाहरू के छन्, यसले भविष्यमा कस्तो किसिमको असर पार्दछ जस्ता कुराहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। एउटा बेसिक कुरा हाम्रो मनमा एउटा दिन के क्वेसन आइरहन्छ, हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ या पर्दैन। हामीले यो सबै कुरा बुझ्नुभन्दा अगाडि एउटा कुरा बुझ्नुपर्छ, हामी नेपालीहरू सेभिङ गर्नमा पछाडि छैनौँ। हामीले दैनिक रूपमा पनि दैनिक बचत जस्ता कार्यहरू गरिरहेका हुन्छौँ, तर हामी इन्भेस्टमेन्ट गर्नमा पछाडि छौँ किनकि हामीले कहिले पनि नेपालमा फाइनेन्सियल अवेरनेस जस्ता कार्यक्रमको बारेमा सुनेनौँ। हामीलाई इन्भेस्टमेन्ट जस्तो कुराहरू हामीले कहिले पनि कसैले पनि कहीँ पनि सिकाएन। न स्कुलमा सिक्यौँ, न कलेजमा सिक्यौँ, न घरमै आएर कसैले सिकायो यो कुरालाई। हेर्नुहोस्, यदि तपाईँले घर पनि चलाइरहनु भएको छ भने तपाईँले मनी म्यानेजमेन्टको ठुलो रोल देख्नु भएको हुन्छ। हामीले जतिसुकै काम गरिराख्नुपर्छ त्यहाँ सबै फाइनेन्सियल म्यानेजमेन्ट र मनी म्यानेजमेन्टको धेरै ठुलो रोल हुन्छ। तर हामीलाई मनी म्यानेजमेन्ट, फाइनेन्सियल म्यानेजमेन्ट र इन्भेस्टमेन्टको बारेमा हामीलाई कहिले पनि कसैले पनि सिकाउँदैन। यो इन्भेस्टमेन्टलाई पुरै तरिकाले बुझ्नको लागि हामीले एउटा साइकललाई बुझ्नुपर्छ। हामीले देख्छौँ हामीहरूले पैसालाई सेभिङ त गर्छौँ तर त्यो पैसालाई इन्भेस्टमेन्ट नै गर्दैनौँ। त्यो पैसा घरमा राखेपछि त्यो पैसा इकोनोमीमा फ्लो नै हुँदैन। यस्तो गरेपछि न त्यो पैसा नै बढ्छ न इकोनोमीले नै फाइदा पुग्छ। यदि तपाईँलाई पैसा बढाउनु छ भने तपाईँले पैसालाई काममा लाउनुपर्छ वा इन्भेस्ट गर्नुपर्छ। अब तपाईँहरूले स्टक मार्केटमा डाइरेक्टली वा इन्डाइरेक्ट रूपमा पनि इन्भेस्ट गर्न सक्नुहुन्छ। त्यसपछि त्यो पैसा इकोनोमीमा फ्लो हुने गर्दछ अनि त्यो पैसा कम्पनीलाई आफ्नो काम बढाउन मिल्ने गर्दछ र कम्पनीले आफ्नो काम बढाउँछ अनि अझै धेरै प्रोडक्सन गर्दछ, जसको फाइदा कन्ट्रीलाई हुन्छ अनि जसले गर्दा कन्ट्रीको जिडिपी पनि बढ्दछ। कम्पनीले आफ्नो प्रोडक्सन बढाएपछि कम्पनीको अपरेसन एक्सपान्ड हुन्छ वा कम्पनीले काम बढाउँछ। त्यसपछि फेरि कम्पनीले नयाँ नयाँ ठाउँमा खोल्दाखेरि त्यहाँ फेरि रोजगार मिल्ने गर्दछ। फेरि कन्ट्रीको जिडिपी बढ्यो भनेपछि उनीहरू फेरि अपरेसन एक्सपान्ड हुने गर्दछ, जसले गर्दा फेरि नयाँ नयाँ रोजगारहरू खुल्ने गर्दछन् र उनीहरूले स्यालेरी पाउने गर्दछन्। यसरी स्यालेरी पाएपछि उनीहरूले डाइरेक्टली वा इन्डाइरेक्ट रूपमा फेरि इन्भेस्टमेन्ट गर्ने गर्दछन् र यो साइकल चाहिँ निरन्तर रूपमा चलिरहने हुन्छ। यो एउटा चाहिँ साइकल हो कि यो बुझ्न हामीले चाहिँ अति आवश्यक छ। इन्भेस्टमेन्ट गर्न हाम्रो लागि मात्र होइन, यो कन्ट्रीको लागि पनि फाइदा हुन्छ र इकोनोमी ग्रोथ गर्नको लागि पनि धेरै फाइदा पुग्दछ। सिमिलरली रूपमा तपाईँले फिक्स डिपोजिटमा पैसा जम्मा गरेपछि त्यो पैसा ब्याङ्कमा जान्छ र ब्याङ्कबाट कुनै पनि कम्पनीले लोन लिए उसले आफ्नो कामलाई प्रोडक्सन बढाउँछ र त्यसबाट सरकारलाई फाइदा हुन्छ र जसबाट जिडिपी बढ्ने गर्दछ अनि कम्पनीको काम एक्सपान्ड हुँदै जान्छ र उसले जागिर दिन्छ फेरि र रोजगारीहरूले स्यालेरी पाउँदछन् र सो साइकल चलिरहन्छ। तपाईँहरूले जसरी पनि हुन्छ आफ्नो पैसालाई घरमा नराखेर काममा लगाउनु हो। यदि त्यो पैसा तपाईँले घरमा राख्नुहुन्छ भने इन्फ्लेसन अथवा मुद्रास्फीतिको कारणले गर्दाखेरि त्यो पैसाको भ्यालु कम हुन्छ र त्यो पैसाले न तपाईँलाई नै फाइदा हुन्छ न इकोनोमीलाई नै फाइदा गर्छ। अब तपाईँहरूलाई लाग्ला यो मुद्रास्फीति अथवा इन्फ्लेसन भनेको चाहिँ के हो? यो मुद्रास्फीति अथवा इन्फ्लेसन भनेको चाहिँ जसरी जसरी मूल्य वृद्धि भइरहन्छ त्यसरी नै पैसाको भ्यालु घटिरहन्छ। यसलाई फाइनेन्सको ल्याङ्ग्वेजमा भन्दा टाइम भ्यालु अफ मनी भन्ने बुझिन्छ। मुद्राको पर्चेसिङ पावरमा समयअनुसार कमी आउनु भन्ने बुझिन्छ। यसको मतलब तपाईँले आज जुन 100 रुपियाँमा कुनै सामान किन्नुहुन्छ भने पछि गएर त्यो 100 रुपियाँले त्यो सामान किन्न सक्नुहुन्न। यसको अर्थ त्यो सामानको मूल्य 100 भन्दा बढी नै पर्छ भन्ने हो। आजको भिडियो यति नै। यदि यस्तै गरेर तपाईँहरूलाई अरू भिडियो चाहिएको छ भनेपछि मलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुन्छ। यदि तपाईँलाई दोस्रो बजार अथवा सेकेन्डरी मार्केटको बारेमा बुझ्नु छ भने बायाँपट्टिको भिडियोमा क्लिक गरेर हेर्न सक्नुहुन्छ।